Sponsored by ACCA. Think ahead. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षालाई सरकारले पनि जनताले पनि महत्त्वका साथ हेरेको अवस्था छ। बालबालिकाहरू, विद्यार्थीहरू कोभिड-19 का कारण घरमा बस्न बाध्य छन्। कक्षा 10 औपचारिक रूपमा सकेर विद्यार्थीहरू 11 मा भर्ना हुने क्रममा छन्। परीक्षाफल प्रकाशित भइसकेको छैन। अब छिट्टै नै परीक्षाफल प्रकाशित होला। विद्यार्थी र अभिभावकको चासो कहाँ पढ्ने, के पढ्ने, यसै विषयमा केन्द्रित रहेर आज हामीले शिक्षाका कुरा सञ्चालन गर्न गइरहेका छौँ र आज हामीले यस सन्दर्भमा कुराकानी गर्नका लागि युनिग्लोब सेकेन्डरी स्कुलका प्रिन्सिपल अशोक चौधरी सरलाई आमन्त्रण गरेका छौँ। म अशोक चौधरी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार नारायणजी। धेरै धेरै स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब सरले शिक्षा क्षेत्रमा 3 दशकभन्दा बढी समय व्यतीत गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। हजुर सर। अहिले केमा व्यस्त हुनुहुन्छ सर? अब जसरी अहिले म युनिग्लोब कलेजको चाहिँ प्रिन्सिपल भएर अहिलेको परिस्थितिमा धेरै व्यस्तता छ। अहिले जसरी हजुरले जुन अघि भन्नुभयो एसई को जुन अहिले पास त हुनुभएको छैन होइन, तर उनीहरू अहिले कलेज चाहिँ खोज्न थाल्नु भएको छ। विद्यार्थीहरू कलेज खोज्दाखेरि अब के प्रक्रिया त्यसमा अपनाउनु पर्ने हो त्यतातिर ध्यान दिइरहेछौँ। र अहिले 11 पास गरेर 12 मा जाने बच्चाहरूको क्लासेस अब अहिले 12 जुन पढिसक्नु भएको छ उनीहरूको रिभिजन क्लासेस, किन बोर्ड एक्जामिनेसन अनाउन्स भइसक्यो भन्नाले अहिले धेरै धेरै व्यस्त। अभिभावक विद्यार्थीलाई काउन्सेलिङ गर्नु पर्यो हो, 12 कक्षाको परीक्षा दिने विद्यार्थीलाई पनि रिभिजन गराउनु पर्यो हैन। शेड्युल आइसकेको छ। सर अत्यन्त व्यस्त हुनुहुन्छ। अब यो जुन कोरोनाको कारणबाट सर हामी पहिल्यैबाट पढाइरहेका शिक्षकहरूको लागि पनि प्रिन्सिपलहरूका लागि पनि अलिकति नयाँ खालको वातावरण पैदा भयो। कोरोनाले गर्दाखेरिमा बालबालिकाहरू, विद्यार्थीहरू सबै घरमा बस्न बाध्य भए। भौतिक रूपमा क्लास लिने सम्भावना रहेन। अब यसबाट चाहिँ सरहरूलाई कस्तो खालको प्रभाव पर्यो? सायद यस मामलामा म अलिकति भाग्यशाली पनि छु, किनभने हाम्रो पहिले पनि जुन यो पढाइ सिकाइको जुन प्रक्रिया थियो त्यसमा हामी टेक्नोलोजी अलि बढी नै युज गर्थ्यौँ। सुरुदेखि नै आफ्नो एमआइएस सिस्टममा थियो। एमआइएस सिस्टमको मार्फतबाट हामी पढाउँदाखेरि हाम्रो लगभग सबै टिचर चाहिँ जुन हामी टेक्नो फ्रेन्डली भन्छौँ त्यो भएको हुनाले मलाई त्यति ठुलो चाहिँ समस्या आएन। र यो अनलाइन क्लासेस चाहिँ हामी यो लकडाउनभन्दा अगाडि नै सुरु गरिसकेका थियौँ। त्यो प्री बोर्ड दिइसक्या 12 को बच्चालाई चाहिँ अब कलेज आउने जाने किन त्यत्रो टाइम खर्च गर्ने, अनि हामी अनलाइन क्लास त्योभन्दा अगाडि नै सुरु गरिसकेका हुनाले हामीलाई त्यति कुनै समस्या चाहिँ परेन। यो नयाँपन फिल भएन, केही पनि नयाँपन फिल भएन। कहिलेकाहीँ टिचरको स्कार्सिटी हुन्थ्यो, किनभने उनीहरूको घरको एरियामा चाहिँ इन्टरनेट नहुने, बत्ती नहुने। अब त्यतिखेर त स्थिति नै त्यो बाहेक यो टेक्निकली हामीलाई कुनै पनि समस्या आएन र झन् त्यसलाई हामीले अझै सुधार्ने मौका पनि पाएँ। नयाँ नयाँ कुराहरू चाहिँ त्यही पिरियडमा एकदम धेरै टेक्नोलोजीहरू चाहिँ भनौँ न डेभलप भएर पनि आयो, नयाँ नयाँ सफ्टवेयर आयो। त्यो चाहिँ हामीले युज गऱ्यौँ, किनभने हाम्रो पहिलेदेखि ट्रेन्ड चाहिँ अनलाइन भएको हुनाले युनिग्लोबमा चाहिँ मलाई त्यति समस्या चाहिँ परेन। तर जस्तो सर आफैले पनि लामो समयबाट म्याथमेटिक्स पढाइराख्नु भएको विषय शिक्षक पनि। अब यो जस्तो म्याथमेटिक्स जस्ता अलिक प्र्याक्टिकल्ली भौतिक रूपमा नै केही देखाउनु पर्ने विषयहरूमा त यो अनलाइन टिचिङमा केही प्रब्लमहरू हुन्छ होला नि?
एक त हाम्रो टेक्नोलोजी पहिलेदेखि युज गरेको हुनाले हामीले म्याथको टिचरहरूलाई सबैजनालाई चाहिँ त्यो डिजिटल राइटिङ प्याड हुन्छ त्यो हामीले पहिलेदेखि नै युज गरेका थियौँ। हजुर। त्यसले गर्दा के भयो भने बच्चालाई चाहिँ स्टुडेन्टलाई घरबाट पढिराख्दाखेरि चाहिँ ठ्याक्कै बोर्डमा पढाए जस्तै देखिने त्यो लेख्नेहरू। एउटा मात्रै डिफ्रेन्सेस के थियो भने कि स्टुडेन्टले आफ्नो छेउमा साथी नभेटाउने, अर्को टिचरलाई चाहिँ डाइरेक्ट जुन टेन्डर फिलिङ हुन्छ त्यो चाहिँ नहुने, त्यही दुईटा मात्रै थियो। पढाइमा त्यो फिगर बनाउने यता केही समस्या परेन, त्यो टेक्नोलोजी हामीले युज गऱ्यौँ अनि बच्चाहरूले पनि मन पराए। अनि पछि चाहिँ गार्जियनको फिडब्याक लिँदाखेरि जसरी लकडाउन केही दिनको लागि त रुकेको थियो नि त, त्यतिखेर गार्जियनहरूसँग फिडब्याक लिँदाखेरि अशोक सर बरु घरमै राख्ने, यहीँ पढाइदिनुहोस् होइन, कलेज आउन जान तर प्र्याक्टिकल त गराउनु पऱ्यो। अनि त्यसको लागि चाहिँ पठाउनु। त्यतिखेर पनि हामी हाफ फिजिकल र हाफ भर्चुअल, आधी क्लास चाहिँ कलेज बोलाउने, आधी क्लास चाहिँ घरमै। कसैले त्यो कुरोलाई चाहिँ फरक छुट्याउन चाहिँ सकेन। त्यही दुईटा फरक जुन हजुरलाई भने मैले, छेउमा साथी थिएन अनि अगाडि सरलाई चाहिँ देखेन, त्यति मात्रै। फिजिकल मुभमेन्ट चाहिँ उनीहरू मिस गर्यो, तर त्यो पढाउने मामलामा चाहिँ उनीहरूले केही फरक चाहिँ पाएनन्। अब यो यहाँहरूले युनिग्लोब कलेज खोल्नु भएको धेरै लामो समय भएको छैन। अब युनिग्लोब खुल्नभन्दा अगाडि पनि ठुल्ठुला कलेजहरू एउटा एक्जिस्टेन्समा आए, उनीहरूको एउटा प्रभाव देशव्यापी रूपमा छँदै थियो। अब युनिग्लोब खोल्ने बित्तिकै यसप्रति विद्यार्थी अभिभावकको एउटा राम्रो आकर्षण देखियो। यहाँले चाहिँ नि एउटा प्रिन्सिपलको हिसाबबाट युनिग्लोब कलेजका बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ? पढाउने शिक्षा दिने क्रममा चाहिँ हामी केमा केन्द्रित थियौँ भने पहिले बोर्ड र मार्कर, त्योभन्दा अगाडि बोर्ड र चक, त्यसपछि बोर्ड र मार्करमा हामी केन्द्रित भयो। अनि यो विधि चाहिँ अहिलेसम्म नै चलिराखेको छ। मैले त्यहाँ एउटा के गरेँ भने 60-40 को रेसियो अपनाएँ। 60% हाम्रो आफ्नो जुन ट्रेडिसनल टिचिङ मेथड हो त्यही, र 40% चाहिँ मैले त्यसमा टेक्नोलोजी युज गरेँ। पढाउने कुरोको बारेमा पहिलेदेखि नै क्लासमा मल्टिमिडिया हरेक क्लासरुममा थियो, छ अहिले पनि, र त्यो मल्टिमिडियाबाट पढाउने कुरोको चाहिँ उसको बारेमा चाहिँ त्यो भिडियोस देखाउने, त्यसको बारेमा जसरी तपाईँहरूको कुनै सेसन्सहरू आउँछ त्यो देखाउने, त्यो विषयको बारेमा पहिलेदेखि नै उनीहरूलाई परिचय दिएर त्यो टपिकको बारेमा पहिलेदेखि नै उनीहरूलाई केही न केही त्यहाँ मल्टिमिडियामा देखाएर अनि त्यसपछि हामी पढाउँदाखेरि चाहिँ त्यो बढी अलिकति बच्चाहरूको लागि चाहिँ अलिक सजिलो भयो। र जसरी हामी असाइनमेन्ट दिन्छौँ, क्वेसन बोर्डमा लेखिदिउँ, सार्दै गर्नुहोस् होइन, त्यो चाहिँ हामी त्यो युज गरेनौँ। त्यसको लागि हामीले MIS डेभलप गऱ्यौँ र त्यो नोट्सहरू, क्वेसन्सहरू उनीहरूलाई जिसुट मार्फत उनीहरूको मेलमा पठाइदिने। उनीहरूको आफ्नो अकाउन्ट हुन्छ, हरेक स्टुडेन्टको आफ्नो एउटा अकाउन्ट हुन्छ, त्यो अकाउन्टमा पठाइदिन्थे। उनीहरू घरमा गएर आरामले त्यो हेर्ने, जतिखेर पनि एक्सेस हुने। अब आजकलका बच्चाहरू अलिकति ग्याजेटप्रति अलिक बढी आकर्षित छन्, त्यसैमा पठाइदिने, चलाइराखेका छन्, यो पनि हेरेका छन्। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति सजिलो भयो र गार्जियनलाई कन्भिन्स गर्न पनि एकदम सजिलो भयो। अनि त्यसको नतिजा अब आफ्नो टाइपमा यो अलि नयाँ टाइपको पढाइ लेखाइको सिस्टम थियो, हामीलाई अलिकति सजिलो भयो। यो यति छोटो समयमा यो लक्ष्य लिन चाहिँ अलि सजिलो भयो। जस्तो मानौँ न, यहाँहरूले विद्यार्थीहरूलाई देशभित्रका विभिन्न जिल्लाबाट आउने विद्यार्थीहरू, राम्रा मेरिटोरियस स्टुडेन्टहरू एउटा निश्चित विधि पद्धतिबाट सेलेक्सन गरेर भर्ना गर्नुहुन्छ। हजुर। अनि हार्डली यहाँहरूले 2 वर्ष पढाउनुहुन्छ। त्यो 2 वर्षै पढाएर विद्यार्थीलाई हामीले चेन्ज गऱ्यौँ भन्ने कुरामा दाबी गर्ने कि राम्रा विद्यार्थीहरू आउँछन्, त्यो राम्रो विद्यार्थी त राम्रै भएर निस्कन्छन् नि, यो खालको चाहिने बुझाइ पनि बजारमा छ। यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? हेर्नुहोस्, अहिले गार्जियनहरू चाहिँ हामी कहाँ आउँदाखेरि उहाँहरूको एउटा बडो टिपिकल टाइप अफ माने कन्भिन्सिङ हुन्छ। के भन्नुहुन्छ उहाँहरू, काँचो माटो तपाईँलाई दिएँ, अब यसलाई कुन सेपमा लानुहुन्छ लानुहोस्। अब हजुरलाई पनि थाहा छ, हरेक माटोको आकार दिन चाहिँ माटोको प्रकृतिमा पनि भर पर्छ। त हामी त्यो चाहिँ चेक गर्छौँ।
अनि यो ठुला बडा कुराहरू चाहिँ गर्दैन कि यो गरिदिन्छु त्यो चाहिँ होइन। वास्तविकता जुन छ त्यसमा हामी आधारित छौँ र सकेसम्म जसरी कुनै पनि एउटा पर्टिकुलर स्टुडेन्टको पढाइ बाहेक उसको अरूहरू पनि त गतिविधि हुन सक्छ। ऊ राम्रो एक्सटेम्पोरेस स्पिच दिने मान्छे पनि हुन सक्छ, ऊ राम्रो खेलाडी पनि हुन सक्छ। होला उसको पढाइ त्यति चाहिँ माथिसम्म त्यो हाई ग्रेड जुन एक्सपेक्टेसन छ त्यो चाहिँ त्यतिसम्म नपुग्न पनि सक्छ। तर हामी के गर्छौँ भने त्यो सब डाइमेन्सनलाई चेक चाहिँ गर्छौँ हैन। अनि त्यो घोकन्थे पाराले उसको A+ ल्याउने यो चाहिँ गर्दैनौँ। सकेसम्म उसको आफ्नो क्यालिबर कति छ त्यो पुरै एक्सप्लोरेसन चाहिँ हामी गर्न लगाउँछौँ, त्यो निश्चित नै हो। र त्यो बाहेक पनि उसको अरू के छ डाइमेन्सन्सहरू त्यसमा चाहिँ हामी ध्यान दिन्छौँ। हामी किताबसम्म मात्रै सीमित चाहिँ रहँदैनौँ। त्यो पनि पक्ष जो एकदम राम्रो छन् उनीहरू पहिलेदेखि नै फोकस्ड छन् कि मलाई यतातिर जानु छ, हो त्यस्तालाई चाहिँ हामी त्यो हिसाबको चाहिँ त्यो उनीहरूको के छ, उनीहरूको डाइमेन्सन के छ त्यसै हिसाबले उनीहरूलाई चाहिँ हामी डिल गर्छौँ। सरहरूले साइन्स, म्यानेजमेन्ट र ल हजुर हजुर तीनवटा चाहिँ नि सब्जेक्टहरू त्यहाँ पढाइ हुन्छ। हजुर सर। अब जस्तो हामी साइन्सबाट सुरु गरौँ। साइन्स पढ्नका लागि एउटा राम्रो एचिभमेन्ट प्राप्त गरिसकेका अरू पनि कलेजहरू छन् हैन? युनिग्लोब कलेजमै आउँदाखेरिमा विद्यार्थीले के पाउँछ? म 5वटा कुरोको चाहिँ एकदम कमिटमेन्ट गर्छु गार्जियनसँग। त्यो पनि बन्द कोठामा होइन। म कुनै पनि अहिले नयाँ जुन रजिस्टर बच्चाहरू रजिस्ट्री गरिरहेछन् म 100 जनाको चाहिँ वेबिनार गर्छु र 5वटा कमिटमेन्ट चाहिँ उहाँलाई म एकदम अनि त्यो फुलफिल पनि गर्छु। 1 बेस्ट रिजल्ट दिन्छु। अब जुन हजुरले भन्नुभयो अब मेरो लागि कुन बेस्ट, हजुरको लागि कुन बेस्ट, त्यो बेस्ट चाहिँ हैन, त्यो बेस्ट रिजल्ट दिन्छु। दोस्रो चाहिँ उनीहरूको सबै होलिस्टिक डेभलपमेन्ट जुन हुन्छ, पढाइ बाहेक पनि उनीहरूमा केही छ, केही प्रतिभा छ, त्यो चाहिँ हामी एक्सप्लोर चाहिँ गर्छौँ। एउटा पर्सनालिटी डेभलपमेन्ट त्यो चाहिँ गर्छौँ। थर्डमा चाहिँ एकदम फ्रेन्डली एटमोस्फियर। युनिग्लोबमा हजुर पत्याउनुहुन्न, कर्पोरल पनिसमेन्ट फ्री कलेज हो। त्यहाँ बच्चालाई पिट्न पाइन्न हैन, मास ह्युमिलेसन गर्न पाइन्न। त्यसको लागि धेरैजना टिचर्स मेरो अगेन्स्ट पनि हुनुहुन्छ, बच्चा बिगार्नु भएको छ। अब हेर्नुहोस्, पिटाइ चुटाइ गरेर त्यो कसैलाई सिकाउन चाहिँ त्यो वैज्ञानिक विधि होइन त्यो। अनि त्यो चाहिँ म एकदम स्ट्रिक्टली नट अलाउड। अब त्यसले गर्दा के भयो भने बच्चाहरू चाहिँ भित्रबाट खुस हुने। डिसिप्लिन, यो चाहिँ चौथो फ्याक्टर जुन छ डिसिप्लिन। हेर्नुहोस्, यो युनिग्लोबमा आउने बच्चाहरू सबै एकदम संस्कारित परिवारका आउँछन्। अब उनीहरूलाई चाहिँ हामी आफ्नो कलेजको एटमोस्फियरमा चाहिँ मोल्ड गर्दा मलाई अप्ठ्यारो पर्दैन, एकदम सजिलो तरिकाले। किनभने हाई कल्चर्ड फ्यामिलीका हुन्छन्, एटमोस्फियर कलेजको बुझिहाल्छन् एकैछिन। मलाई डिसिप्लिनमा कुनै समस्या आउँदैन। त्यसै कारण यो एउटा प्रतिबद्धता म त्यो पनि गर्छु कि पूर्ण अनुशासन। र म चाहिँ एउटा त्यहाँ सिस्टम के डेभलप गरेको छु, ट्राइपड रिलेसन, त्रिकोण सम्बन्ध। त्यो चाहिँ एउटा टिचरको, अभिभावकसँग र कलेज एडमिनिस्ट्रेसन, यो 3वटा चाहिँ म कहिले पनि मिस हुन दिन्न है। म जहिले पनि यिनीहरूलाई बाउन्ड गरेर राख्छु। त यो 5वटा चाहिँ म कमिटमेन्ट अहिलेसम्म गर्दै आइरहेको छु। त्यो पनि हजुरले एउटा मानौँ न वाट इज द सक्सेस की पोइन्ट अफ युनिग्लोबमा यो पनि समावेश गर्न सकिन्छ। यो 5वटा चाहिँ म एकदम आइ एम कमिटेड टु इट। यो 5वटा दिन्छु नि, जुन चाहिँ हतपतै सबैले यति कन्फिडेन्ससँग चाहिँ सार्वजनिक रूपमै भन्न गाह्रो छ। किनभने पुरा हुन्छ कि हुँदैन, मलाई चाहिँ केही गाह्रो छैन। मेरो सिस्टमै त्यस्तो छ कि यो 5वटा स्वतः उहाँहरूले पाइहाल्नुहुन्छ। अब यो 5वटा कुरो बाहेक गार्जियनलाई के चाहियो त? जुन विषय पढे पनि यही 5वटा कुराले सम्बोधन गर्ने भयो। म्यानेजमेन्ट पढे पनि, ल पढे पनि, साइन्स पढे पनि। हजुर। अब एउटा कुरा नि अशोक सर, यहाँले लामो समय शिक्षण गर्नुभयो हैन? यु आर अ म्याथमेटिक्स टिचर। भेरी गुड म्याथमेटिक्स टिचर, एक्सलेन्ट म्याथमेटिक्स टिचर। त्यसलाई जसरी डिफाइन गरे पनि भयो। शिक्षा क्षेत्रमा यहाँलाई धेरैले चिन्छन्,
शिक्षकको रूपमा पनि प्रशासकको रूपमा पनि। यहाँले युनिग्लोबमा प्रशासकीय जिम्मेवारी लिनुभन्दा अगाडि पनि त्यस्तै रेप्युटेड कलेजमा एडमिनिस्ट्रेसनको भार लिनु नै भएको व्यक्तित्व हुनुहुन्छ। हजुर सर। यहाँले मलाई भनिदिनुहोस् कि एउटा सफल शिक्षण संस्थाको लागि त्यहाँको चाहिँ नि म्यानेजमेन्ट महत्त्वपूर्ण छ कि एज अ प्रिन्सिपल बढी चाहिँ नि रेस्पोन्सिबल छ कि गार्जियन बढी रेस्पोन्सिबल छ कि स्टुडेन्ट बढी रेस्पोन्सिबल छ? मैले अघि नै भने ट्राइपोड रिलेसन। हामीले एउटा त्यहाँ भनौँ न स्लोगनै युज गर्छौँ, कल्चर्ड एडुकेसन विथ डिसिप्लिन पेरिफेरी। अब यो कल्चर्ड एडुकेसन विथ द डिसिप्लिन पेरिफेरीमा सबैजना आउँछन्। गार्जियनको पनि त्यति नै भूमिका। 8 घन्टा बच्चा कलेजमा हुन्छ, त्यो मेरो जिम्मेवारी। 8 घन्टा पछि अभिभावकको पनि जिम्मेवारी। अब त्यो 8 घन्टा बच्चा जब कलेजमा आइसक्छ भने त्यसपछि दुईटा, एउटा प्रशासकीय अनि अर्को चाहिँ यतातिर पढाइतिरको, एकाडेमिक्स एन्ड एडमिनिस्ट्रेसन, यो दुईटा। एकाडेमिक्समा चाहिँ टिचरहरू कस्ता हुनुपर्ने, उनीहरूको पढाउने तरिका के हुनुपर्ने, त्यो हामीले एकदम ट्रेनिङ दिए नै राख्छौँ। लिने त यही लोकल मार्केटबाटै टिचर छान्छौँ, तर हामी आफ्नो आवश्यकता अनुसार उनीहरूलाई ट्रेनिङ दिइराख्छौँ। नयाँ कुनै टेक्नोलोजी आयो कि नयाँ कुनै मेथोडोलोजी आयो, त्यो चाहिँ हामी एकदम ट्रेनिङ दिइराखेका हुन्छौँ उहाँलाई। र उहाँहरूको काम पढाउने मात्रै होइन, बच्चाको प्रगति के कसो छ त्यसको बारेमा अभिभावकसँग चाहिँ मलाई रिटन रिपोर्ट आउँछ हरेक विक। एभ्री फ्राइडे 7 बजे मेरो कम्प्युटरमा चाहिँ त्यो उनीहरूको रिपोर्ट आइपुग्छ कि फलानु गार्जियनसँग कुरा गरेँ, ऊ बच्चा यस्तो थियो त्यस्तो, सबै रिपोर्ट आउँछ। अब हेर्नुहोस्, यसको 3वटा पक्ष चाहिँ विद्यार्थी, अभिभावक, यता टिचर, यता म। त्यो रिपोर्ट म एनालाइज गरेर त्यसपछि चाहिँ प्रशासकीय रूपमा चाहिँ म उहाँहरूको गार्जियनलाई बोलाउँछु। बच्चाको समस्या के छ, उसको जति लेभल छ त्यो लेभलसम्म किन उसले आफ्नो पर्फर्मेन्स दिइराखेका छैन। अनि हामी के गरेका छ, स्टुडेन्ट काउन्सिलर राखेका छौँ, क्लिनिकल साइकोलोजिस्ट। अनि उहाँलाई चाहिँ बच्चा उहाँलाई जिम्मा दिन्छु। किन बच्चा त भन्दैन कि मसँग के प्रब्लम छ, कतै उनीहरू खुलेर कुरा गर्दैनन्, तर उनीहरू त पत्ता लगाउँछन्। अनि उनीहरूलाई हामीलाई रिपोर्ट दिन्छ। त्यसपछि हामी फेरि प्रशासन, शिक्षक, गार्जियन बस्छौँ र उसको बच्चाको चाहिँ सल्युसन के हुनु पर्यो त्यो चाहिँ हामी निकाल्छौँ। अनि यसको लागि चाहिँ मैले धेरै प्रचार चाहिँ गर्दिनँ, किनभने यो भनौँ न एउटा बच्चाको आफ्नो इन्डिभिजुअल राइट पनि छ। अनि त्यसले गर्दा चाहिँ यो एकदम सक्सेसफुल भइरहेछ। त्यसै कारण चाहिँ मलाई यो मेरो जिम्मेवारी ठुलो, अर्कोको कम छैन। यहाँ चाहिँ सबैको इक्वल छ, आफ्नो आफ्नो क्षेत्रबाट सबैको योगदान आवश्यक छ। अनि पो तपाईँ सक्सेस हुनुहुन्छ। एकदम राम्रो एडमिनिस्ट्रेसन, टिचिङ राम्रो छैन, गार्जियनको रिस्पोन्सै आएन भने म राम्रो भएर के काम? मलाई त यो 3वटा पक्ष ठिकैको भयो भने पनि धेरै राम्रो हुनसक्छ रिजल्ट। अब हाम्रो त राम्रै छ। अब जस्तो नयाँ शैक्षिक सत्रको तयारी पनि यहाँहरूले गर्दै हुनुहुन्छ होला। हजुर। अब अघि पनि मैले पृष्ठभूमिमा पनि बताएँ, कक्षा 10 को रिजल्ट प्रमाणीकरण भइसकेका छैन राष्ट्रिय परीक्षा बोर्डबाट। अब 1-2 हप्ताभित्रमा होला। अब धेरै विद्यार्थीहरू, करिब 5 लाख विद्यार्थीहरू त कलेज 11 कक्षा भर्ना गर्नलाई अब विद्यालय परिवर्तन गर्ने, अधिकांश विद्यार्थीहरू विद्यालय परिवर्तन गर्नै चाहन्छन् 11 मा। अब यहाँहरूले चाहिँ नयाँ शैक्षिक सत्रको कस्तो खालको तयारी गरिरहनु भएको छ? अनि अहिले जसरी यो जुन परिस्थिति छ त्यसमा सबभन्दा पहिले त के भयो भने कि इफ स्टुडेन्ट कान्ट रिच टु कलेज, कलेज विल रिच टु होम भनेर, टु देम भनेर म त्यो चाहिँ एउटा यसलाई एउटा मोटो नै बनाएँ। अनि त्यो आधारमा चाहिँ मैले के गरेँ भने उनीहरूलाई कलेज नबोलाइकन म उनीहरूसम्म पुग्न थालेँ। सर, हामीले पहिला गरेको प्र्याक्टिसको ठ्याक्क उल्टो भयो। ठ्याक्कै उल्टो गरेँ। पहिला विद्यार्थी कलेजमा आउँथ्यो, अहिले हामी चाहिँ कलेजमा पुग्न थालेँ। अब त्यसको लागि के गर्नुपर्ने त? अनि मैले यो जम्मै सोसल साइट्सहरू युज गर्न थालेँ। सोसल साइट्सबाट चाहिँ आजकल बच्चाहरू खाली समयमा त्यसमा बढी झुमिन थालेको छ, भर्चुअल। अनि म त्यहाँबाट चाहिँ सुरु गरेँ।
र सायद अहिलेसम्मको अनि यो अनलाइन रेकर्ड्स जुन हुन्छ अप्रत्याशित रूपले पाएँ अलमोस्ट 15,000 रजिस्ट्रेसन मसँग छ। रजिस्ट्रेसन पाइसकेपछि मैले के गरेँ भने अब यो त खाली बसिरहेछन् अनि यिनीहरूलाई के गरेँ त मोडल क्वेसन पठाउने 10 क्लासको बेसमा र अल नेपाल स्कलरसिप एनाउन्स गरेँ। ल त्यो मोडल क्वेसन हेर्नु प्रिपेयर गर्नु अनि अल नेपाल स्कलरसिपमा चाहिँ एप्लाई गर्नुहोस्। अनि एउटा कुरो चाहिँ म हजुरलाई के भन्छु भने युनिग्लोबले हरेक स्टुडेन्टलाई उनीहरूको आफ्नो क्षमता अनुसारको स्कलरसिप दिन्छ। यो होइन कि 40 जना 50 जना एउटा सफ्टवेयरै डेभलप गरेका छौँ हामी सबले पाउँछ। भनेपछि यहाँहरूलाई लगाइराखेको आरोप एउटा सम्भ्रान्त परिवारको धनी परिवारको चाहिँ बच्चाले मात्रै युनिग्लोब कलेज पढ्न सक्छ भन्ने भ्रम हो। सुन्नुहोस् पढाइ पैसाले छेकिँदैन यो मेरो मान्यता हो। स्टुडेन्ट राम्रो छ भने म कुनै पनि शुल्क नलिकन पनि पढाउन तयार छु। यो प्रतिबद्धता यहाँले छ म गरिरहेको यही कार्यक्रम मार्फत पनि एकदम म यो सबैजनालाई भन्न चाहन्छु तपाईँको बच्चामा चाहिँ ट्यालेन्ट छ। अब हेर्नुहोस् एउटा त कस्तो हुन्छ भने हरेक गार्जियनलाई उहाँको बच्चा चाहिँ एकदम सबभन्दा राम्रो दुनियाँको सबभन्दा राम्रो बच्चा नै आफ्नै बच्चा लाग्छ। अब त्यो ट्रेन्ड चाहिँ सेट गरेर आउनुभयो भने गाह्रो छ। तर हाम्रो जुन एउटा फ्रेम छ जुन हामीले एउटा सिस्टम डेभलप गरेका छौँ त्यो सिस्टममा आयो भने यो भ्रम हो जुन यो सामान्य परिवारको बच्चाले पनि युनिग्लोबमा पढ्ने गुन्जाइस छ उसले पढ्न सक्छ। एकदम सरलाई भेट्दा हुन्छ एकदम म एकदम मोस्ट वेलकम। किनभने अब हेर्नुहोस् मोर अर लेस अहिलेको यो सिचुएसनमा चाहिँ तपाईँले एकाडेमिक एक्सेलेन्सी देखाउनै पर्छ होइन। अब युनिग्लोबबाट चाहिँ एकजना बच्चा चाहिँ अहिले ओलम्पिक खेल्न गइरहेछ एकजना अहिले जापानमा र उसको सेप्टेम्बर 2 चाहिँ उसको गेम फर्स्ट गेम। तर ऊ त एकजना मात्रै गयो 25 देखि 30 जनाले चाहिँ यो कम्पिटिटिभ एक्जाममा नाम निकाल्छ होइन। रेसियो हेर्नुहोस् त छ नि त रेसियो जतातिर बढी छ हामी पनि अलिकति इम्फेसाइज उतातिर अलिक बढी गर्छौँ। त पढाइतिर त जानै पर्छ। राम्रो बच्चा त मलाई चाहिन्छ होइन। अब त्यसको लागि चाहिँ एकदम हजुरले जुन भन्नुभयो डाइरेक्टली म सबैलाई भन्छु मलाई आएर भेट्दा हुन्छ। बच्चा राम्रो छ भने यो पर्सेप्सन हटाइदिनुहोस् कि युनिग्लोब महँगो कलेज छ अरे त्यहाँ सम्भ्रान्त परिवार कि भनौँ न हुने खाने परिवारका बच्चा मात्रै पढ्छन् होइन। बच्चा बच्चा नै हो परिवार सबैको हुन्छ। यो आर्थिक स्थिति यो इन्स्टेबल हो। आज तपाईँसँग धेरै छ आज मसँग धेरै छ भोलि नहुन पनि सक्छ। त्यतिखेर के बच्चा नपढाउने? बच्चा त पढ्छ नै। स्थिति के छ त्यो हजुरको आफ्नो व्यक्तिगत कुरो। मलाई चाहिँ बच्चा चाहियो तपाईँको स्थिति मलाई चाहन्न। मलाई राम्रो बच्चा दिनुहोस्। स्थिति तपाईँले आज राम्रो छ भोलि नराम्रो हुन्छ कि आज नराम्रो भोलि राम्रो हुनसक्छ। तर नराम्रो बच्चा लिएर त कलेज चलाउन सकिन्न। त त्यो पक्षलाई चाहिँ पनि हामी हेर्छौँ। अशोक सर यत्रो लामो समय यहाँ शिक्षा क्षेत्रमा बिताउनु भयो म यहाँसँग एउटा प्रश्न गर्न चाहन्छु। कुनै पनि व्यक्तिको खास गरी विद्यार्थीको भनौँ सफलतालाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? भन्छ द स्टेप अफ सक्सेस अफ लाइफ। धेरै पाइलाहरू छन्। अब सक्सेस कुन फिल्डमा आफूले रोजेको क्षेत्रमा उसले एकदम नाम नकमाएर पनि भित्रबाट खुस छ भने ऊ पनि सफल हो। एउटाले भित्रबाट खुस भएर नभएर पनि एकदम राम्रो मानौँ न एकदम त्यो पिकमा पुगिसकेको छ भने ऊ पनि सफल हो। तर ऊ खुस चाहिँ छैन। यो सफलताको चाहिँ म कुनै एउटा मापदण्ड भनेर चाहिँ म त्यसलाई क्याटेगोराइज चाहिँ गर्न म पर्टिकुलरली व्यक्ति पछि फरक हुन सक्छ। म सबभन्दा ठुलो के मान्छु भने कि उसको आफ्नो रोजाइ उसको आफ्नो प्रसन्नता कुन क्षेत्रमा छ र ऊ त्यतिले सन्तुष्ट छ भने ऊ सफल छ। मेरो सोचाइ उतातिर सुखी र खुसी पनि हुनु पर्यो ऊ आफू पनि सन्तुष्ट पनि हुनु पर्यो। सेल्फ सेटिस्फ्याक्सन त्यो हो उसको सफलता। र अब
मैले अघि नै भने होइन कि एकदम ठुलो एचिभमेन्ट पनि पाएँ, सबै कुरो पाएँ होइन, त्यो पनि सफलता नै हो। त म चाहिँ यसरी जान्छु, यही 3वटा कुरो। अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। अघि सरले भन्नुभएको कुरा बडा मार्मिक छ। पहिले हाम्रो कलेजमा विद्यार्थीहरू अभिभावकहरू आउनुहुन्थ्यो, अहिले हामी उहाँहरूको घर घरमा हामी कलेजै गएका छौँ। अब यो जनता टेलिभिजनको शिक्षाका कुरा मार्फत अहिले यहाँ चाहिँ लाखौँ विद्यार्थी र अभिभावकको घरमा गइराख्नु भएको छ। अब यो अवसरमा युनिग्लोब कलेज पढ्न चाहने विद्यार्थी, पढाउन चाहने अभिभावक र समग्रमा कक्षा 10 सकिसकेपछि म 11मा राम्रोसँग पढ्छु भन्ने विद्यार्थीहरूलाई यहाँको के सन्देश छ? यो कार्यक्रमको सुरुमै भन्नुभएको थियो धेरै +2 छन्, सबैले त्यही सिलेबस पढाइरहेछ। पढाउने मेथड के हो? किनभने जसले जुन तरिकाले पनि पढाए पनि आखिर बोर्ड त उस बच्चाले त त्यही एनइबीकै दिने हो, अवश्य सबैजनाले हामी त्यही दिने हो। तर पढाइ र त्यो बोर्डको बिचमा पनि एउटा ठुलो भाग छ। त्यो भाग चाहिँ राम्ररी बुझ्नुपर्छ। किनभने एकचोटि बच्चा त्यहाँ आइसकेपछि म कस्तो नराम्रो ठाउँमा आएँ होइन, ऊ त्यसपछि जुसुकै राम्रो बच्चा होस् उसले राम्रो नतिजा दिन सक्दैन। त त्यो जुन पोर्सन छ त्यो चाहिँ कसले छान्ने हो त? अभिभावकले, विद्यार्थीले। र त्यो छान्नको लागि चाहिँ त्यसको बारेमा समग्र जानकारी सबै, कसरी पढाइ हुन्छ, बच्चासँग कसरी डिल हुन्छ, इसिएससी कस्तो छ, के एक्स्ट्रा एक्टिभिटी, सबै कुरो चाहिँ उहाँहरूले बुझ्नै पर्छ। बुझेर मात्रै बुझ्न त बुझ्नु भयो। त्यसपछि मेरो सिस्टममा जो बच्चा 2 वर्ष बिताएर गइसकेको छ ऊ चाहिँ सबभन्दा राम्रो प्रुफ हो मेरो लागि। उसले 2 वर्ष त्यहाँ बिताउँदाखेरि पढ्दाखेरि चाहिँ उसले के राम्रो पायो जुन चाहिँ अरू ठाउँबाट अलिकति भिन्न छ। त्यो चाहिँ मलाई भन्नुभयो भने म आफ्नो कलेजको बारेमा नराम्रो त बोल्दिनँ, म जे भन्छु राम्रै बोल्छु। म मार्केटले जज गर्ने कुरो। अनि मेरो चाहिँ आफ्नो भनाइ के छ भने वेबसाइट्समा जानु, चेक गर्नु। अहिले त भर्चुअल मेथड होइन, फिजिकली त म भन्दिनँ कि तपाईँ समस्या मोल लिएर आउनु। अहिले त अलिकति स्थिति सम पनि भएको छ होइन, भ्याउनुहुन्छ भने आउनुहोस्। कानले सुनेर होइन, आँखाले देखेको कुरो चाहिँ अलिकति बढी विश्वस्त मानिन्छ, महसुस गर्नु हो। सो त्यो चाहिँ अनुभवको लागि चाहिँ आउनुहोस्। आफै नआउन सक्नुहुन्छ कोही त को होला, तपाईँको आफ्नो परिचय, आउनुहोस्, आफ्नो आँखाले हेर्नुहोस्। तपाईँको बच्चा 2 वर्ष कुन ठाउँमा बिताउन गइरहेको छ त्यसको एक-एकवटा कुना हेर्नुहोस्, हरेक एङ्गलबाट त्यसलाई पर्खिनुहोस्, अनि मात्रै छान्नुहोस्। त्यो चाहिँ मेरो पर्सेप्सन। अनि म चाहिँ यो चाहन्छु कि सबैले गरौँ। हाम्रो जति पनि अभिभावकजीहरू छन्, विद्यार्थीहरू छन्, जहाँ जानु छ त्यसको बारेमा भर्चुअल हुन्छ कि फिजिकल हुन्छ, हरेक कुरो चाहिँ राम्ररी सोधपुछ गर्नुहोस् र त्यहाँका पास आउट स्टुडेन्टहरूको सँग कुरा गर्नुहोस्। कोही हेर्नुहोस्, यो अहिले त यो टेक्नोलोजीले गर्दा चाहिँ पुरै विश्व चाहिँ एकदम साँगुरिया छ। अनि पाउन सकिन्छ कोही न कोही, त्यससँग सोध्नु, सबै आफू लागेको क्वेसन। अब म अहिले बोलिरहेको छु सबैको, म मान्छे कस्तो त्यो कसरी थाहा हुन्छ? यो कार्यक्रम हेरेर थाहा हुँदैन। तर जो बच्चा मसँग 2 वर्ष बिताइसकेको छ उसले त भन्न सक्छ नि, हो उहाँ यस्तो मान्छे भनेर। उसले आफ्नो एक्सपिरियन्स त्यो पनि लिनु अनि जज गर्नु, त्यसपछि कलेज जोइन गर्नु। मेरो एउटा सानो म कुरा भन्न चाहन्छु। कुनै पनि निर्णय लिनुभन्दा अगाडि 10 चोटि विचार्नुहोस्, होइन, सबै कुरो हेर्नुहोस्। निर्णय लिइसकेपछि चाहिँ पश्चाताप चाहिँ नगर्नु, किन त्यो तपाईँको बेस्ट निर्णय थियो। इङ्ग्लिसमा भन्छ नि, थिङ्क ट्वाइस बिफोर यु मेक द डिसिजन। अनि त्यो चाहिँ म जहिले पनि भन्छु होइन, अब डिसिजन लिइसकेपछि चाहिँ अब त्यसैलाई राम्रो बनाउनुहोस्, त्यसैमा राम्रो हुनुहोस्। मेरो चाहिँ आफ्नो पर्सेप्सन चाहिँ त्यो हुन्छ। धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो। समय र संवादका लागि
जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू नारायणजी। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ युनिग्लोब स्कुल कलेजका प्रिन्सिपल अशोक चौधरी सरसँग। शिक्षा क्षेत्रमा लामो अनुभव सँगालेको शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। शिक्षाका कुरा जनता टेलिभिजन र रेडियो जनता 89.1 यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आजको यो एपिसोडबाट हाम्रा प्राविधिक साथीहरू र म कार्यक्रम प्रस्तुता नारायण आचार्य बिदा चाहन्छु। हस्त नमस्कार। Sponsored by ACCA. Think Ahead.